For me, perfect wife. I can even say goddess, Devi. त्यो मान्छेहरूले कति मान्छेहरूले बाहिरदेखि चिनेको होला होइन तर भित्रदेखि चिनेको होइन भेटेर होइन यस्तो हेर्दा त थियो केही न केही होइन त्यसपछि ओके यस्तो हुन्छ कि मान्छेले मैले नर्मली त्योभन्दा अगाडि भेटेको त फिल्मकै हिरो बनाउँथ्यो होला अब फिल्म हिरो त बनाउँदिनँ होइन रियल लाइफकै हिरो धेरै कुरा रिस्क कन्ट्रोल भएको छ होइन रिस्क कन्ट्रोल भएको छ धेरै कुरा बुझ्ने अवसर पाएँ धेरै कुरा सिकिन्छ नि त समानुपातिकको सुविधा छोडेर माननीय बन्ने सुविधा छोडेर म मैदानमै गएको हो होइन मैले मैदानबाट मज्जाको टिभी डट कम रमाइलो छ फर्स्ट टाइम होला सायद होइन अफिसियल्ली विशेष गरी तपाईँहरू दुवैजना नाच प्रस्तुत हुनुभएको छ वेलकम एन्ड कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई तपाईँहरू दुवैजनालाई पनि कङ्ग्रेचुलेसन्स र हामी सलोन कलेजमालाई कसरी कङ्ग्रेचुलेट गर्नुहुन्छ सलुनसम्म त कति धेरै काम गरिरहेको मैले होइन सन अब मेरो हृदयदेखि नै शुभकामना कस्तो चाहिँ अचम्म लाग्दो अलिक सानो लाग्छ नि त सानोदेखि एक एक ठुलो भएर बिहा पनि भइसक्यो भने जस्तो लागिरहेको छ कङ्ग्रेचुलेसन्स एकदम खुसी लाग्यो उनीहरूको वैवाहिक जीवनको एकदम सफल दाम्पत्यको शुभकामना Happy marital life. Enjoy your... Grow your family. Make a big family. Be happy. Make a big family. Yeah, yeah. Why not? One more time, then I'll be there. It will come. It will come. This is the first time we have media comments. For the first time, we have a record. How do you grow married life? How do you grow? Yes, it's awesome. How do you grow? How do you grow? How do you grow? How do you grow? ह्याप्पी र रेखा थापाको परिचय त हामी सबैजना थाहा छ स्वभाव व्यक्तित्व हामी सबैले थाहा छ तर एउटा श्रीमतीको रूपमा तपाईँले कस्तो पाइरहनु भएको छ रेखा फर मी पर्फेक्ट वाइफ आई क्यान इभन से गडेस देवी हो त्यो मान्छेहरूले कति मान्छेहरूले बाहिरदेखि चिनेको होला होइन तर भित्रदेखि चिनेको होइन म त 24/7सँग बस्दा मलाई थाहा छैन कस्तो छ के छ र उहाँको एकदम इन्ट्रेस्टिङ लाग्ने ह्याबिट्सहरू के छ धेरै छ भन्न मिल्नेसम्म धेरै राम्रो छ सबै ह्याबिटहरू एकदम राम्रो मलाई त मन पर्छ त्यो भन्छ होइन म्यारिज आर मेड इन हेभन होइन त्यही हो मलाई त्यही लाग्छ रेखा थापा चाहिँ ड्रिम गर्ल हुनुहुन्थ्यो भन्नु पऱ्यो है इन्ट्रेस्टिङ होइन मेरो इमेजिनेसनमा एउटा मान्छेको फ्यान्टेसी हुन्छ नि लाइफमा केटा मान्छेको मेरो फ्यान्टेसीमा सायद सानोदेखि मलाई जहाँसम्म मेरो ध्यान छ थियो जहिले पनि फ्यान्टेसी यस्तै कपाल भएको यस्तै भएको यस्तै कलर भएको होइन र फर्स्ट मिट कसरी सम्झिनुहुन्छ पहिलोचोटि देख्दाखेरि कस्तो लागेको थियो अनि तपाईँले लागेको थियो रेखा थापा चाहिँ मेरो जीवन सङ्गिनी हुन्छ भनेर पहिलो भेटमा है भेटेर होइन यस्तो हेर्दा त थियो केही न केही होइन त्यसपछि ओके यस्तो हुन्छ कि मान्छेले धेरै त्यो सोचेपछि कुनै पनि चिजमा फोर्सली गएपछि सोचेपछि त्यो नभएपछि नराम्रो हुन्छ त्यो मान्छेले बिचमा खेलिरहेको हुन्छ माइन्डदेखि होइन त्यो भएको हो हेर्दा फर्स्ट टाइमै भएको हो रेखा दिदी तपाईँ त धेरै जानेको ड्रिम गर्नुहुन्थ्यो बिना चाहिँ पहिलोचोटि हातबाट किन दिनु त्यो भन्ने त तिमीले पनि मलाई सोडा हालेको अरे कि मलाई मनपर्ने टाइपको यस्तो चाहिँ तिमीलाई थाहा छ तपाईँलाई कसरी मन पऱ्यो के कुरा चाहिँ मन परेर फाइनल्ली तपाईँहरू सँगै हुन्छ मैले नर्मली त्योभन्दा अगाडि भेटेको त फिल्मकै हिरो बनाउँथ्यो होला अब फिल्म हिरो त बनाउँदिनँ होइन रियल लाइफकै हिरो चाहिँ बनाउँछु भन्ने हिसाबले फिल्मको हिरो पहिला नै भेटेको भए त फिल्मकै हिरो बनाइन्थ्यो होला लाइफको त्यो खासै चान्सुने मान्छेहरूलाई त्यति धेरै काउन्ट गर्नुहुन्थेन उहाँ कसरी काउन्टमा पर्नुभयो मैले कल्पना गरे जस्तो एउटा स्पिरिचुअल डिसिप्लिन र सबैभन्दा ठुलो कुरा महिलाहरूलाई सम्मान गर्ने र हरेक कामलाई सम्मान गर्ने व्यक्ति र सबैभन्दा मैले भन्थेँ नि महिलालाई सम्मान गर्ने यो समाजलाई बुझ्ने देशलाई बुझ्ने वर्ल्डलाई बुझ्ने मान्छे चाहिन्छ भन्थे ठ्याक्कै मैले भन्थेँ र बिहेपछि उहाँको आगमनपछि तपाईँले आफ्नो कस्तो के चेन्जेस फिल गर्नुहुन्छ धेरै कुरा रिस्क कन्ट्रोल भएको छ होइन रिस्क कन्ट्रोल भएको छ धेरै कुरा बुझ्ने अवसर पाएँ धेरै कुरा सिकिन्छ नि त
धेरै कुरा उहाँले सिकाइरहनु भएको छ अनि राम्रो एकदम राम्रो भएको छ एउटा मान्छेको माया कति फरक फरक पार्दो रहेछ जिन्दगीमा र तपाईँहरू इलेक्सनको क्रममा दुईजना सँगसँगै पनि जानुभयो एकदम ग्राउन्ड लेभलमा कस्तो पाउनुभयो खासमा नेपालको इलेक्सन र दुईजना सँगै हेर्दाखेरि कस्तो रहेछ हाम्रो एक प्रकारले केओस एक प्रकारले इन्ट्रेस्टिङ होइन राम्रो राम्रो अब सम ऑनेस्टली आई थिंक इट्स टू मच पॉलिटिक्स द वे इट गोज इन नेपाल इट्स टू मच इलेक्सनको मत परिणाम त लगभग हामी सबैलाई थाहा छ तपाईँले चाहिँ के सिक्नुभयो खासमा कसरी हुँदो रहेछ इलेक्सन यो पार्टको विषयमा चाहिँ म अर्को इन्टरभ्युजहरूमा मैले भन्न बाँकी नै छ अहिले सेलिब्रेसन गर्न खुसियाली मनाउनु त्यस कारण यो एकदम विस्तृत रूपमा बोल्नुपर्ने कुराहरू धेरै छन् मैले होइन देशको भूगोलको जनताको मनोवै विज्ञान र चुनाव कसरी परिचालन हुन्छ चुनावमा नेताले के गर्छन् र जनताले के गर्छन् भूमिका के कस्तो भूमिका हुन्छ र हामीले सतहीमा देखेको देश सतहीमा देखेको समाज र सतहीमा देखेको मानिसको मूल्याङ्कन सतहीबाट हुँदैन रहेछ ग्राउन्डमा गएपछि चाहिँ वास्तविकता मैले ड्राफ्टमा भोगेर पनि देखेर पनि बुझिरहेको छु होइन यसलाई चाहिँ अलिक विस्तृत रूपमा भन्नुपर्छ आज नभनौँ र मुभी पक्कै पनि कति धेरैले वेट पनि गर्नु भएको छ स्किप गर्नुभएको कि अथवा पकेट लिस्टमा छन् कि स्किप गरेर छैन अबभियसली मेरो प्रायोरिटीमा प्राथमिकतामा राजनीति यो चुनावमा म एनी हाउ योपल्टको चुनावमा म भाग लिन्छु नै भन्ने थियो समानुपातिको सुविधा छोडेर माननीय भन्ने सुविधा छोडेर म मैदानमै गएको हो होइन मैले मैदानबाट ग्राउन्ड नबुझिकन देश चलाउँछु भन्नु चाहिँ एउटा आफैमा अपरिपक्व हो जस्तो लागेर पनि म मैदानमा गएँ अब चाहिँ राजनीति र चलचित्र सँगसँगै जान्छ पहिलो कुरो प्राथमिक राजनीति र समाजसेवा नै हुन्छ र फिल्म पनि हुन्छ पुण्डरी कक्षीका बाना आउँदै पुण्डरी कक्षीको कुरा भइरहेको थियो होइन के कस्तो प्लान गरिदिनु भएको छ यता भनेर अर्कै मनमा छ कि भन्ने प्रश्न छ त्यो त हुन्छ यस्तो होइन अब भनौँ होइन यस्तो मान्छे सँगमा छ भनेपछि अर्को मान्छे कस्तो हुन्छ दम्पतिको जीवन चाहिँ एकदम सरल साधारण हाँसी खुसी कसरी हुन्छ त्यही तपाईँहरू फिलिङ सेयर गर्नुहोस् सन्तुष्टि साथ सेयरिङ हुनुपर्छ सेयरिङ इज केयरिङ भनिरहेको हुन्छ सेयर गर्दा राम्रो जस एकअर्का कि दुई मान्छे सँगै आएपछि तिनीहरूले मिलेर जानुपर्छ कि किनभने लाइफ भनेको एउटा डुङ्गा जस्तो हो नि अब दुईवटा बुढाबुढी छ होइन एउटाले एकतिर हानिरहेको छ एउटाले हानि त्यो कहिले पनि एक ठाउँ पुग्दैन कि मिलाएर दुइटाले त्यो आफ्नो कहाँ पुग्ने हो त्यो बनाएर जानुपर्छ यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।